नेपाल र भारतबीच सात बुधे सम्झौतामा हस्ताक्षर भएको छ बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीच हैदराबादमा भएको भेटवार्तापछि दुई देशबीच सात बुधे सम्झौतामा हस्ताक्षर भएको हो नेपाल र भारतबीच पेट्रोलियम पाइपलाइन तेस्रो अरुण हाइड्रो पावर प्रोजेक्ट फुकोट कर्णाली हाइड्रो पावर प्रोजेक्ट क्रस बोर्डर पेमेन्ट समझदारी सिलगुडी झापा पेट्रोलियम पाइपलाइन निर्माण गर्ने विषयको समझदारीमा हस्ताक्षर भएको हो यस्तै प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी मोदीले संयुक्त रूपमा गोरखपुर न्यु बुटवल चार सय केबी डबल सर्किट ट्रान्समिसन लाइन निर्माणको शिलान्यास र सुनौली भैरुवा इन्टिग्रेट चेकपोस्टको शिलान्यास पनि गरेका छन्